नमस्कार, कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी राजनीतिक क्षेत्रका एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, महिला नेत्रीसँग कुराकानी गर्दैछौँ, जो पूर्वी पहाडी जिल्ला भोजपुरमा जन्मनुभयो, हाल एकीकृत समाजवादीका पार्टीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी एकीकृत समाजवादी अनेम सङ्घको उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ र राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद। नमस्ते। हजुर, यहाँको सुरुवाती दिनका कुरा गरौँ होइन, राजनीतिमा प्रवेश यहाँको कसरी भयो? मेरो सुरुवाती त धेरै अगाडि नै भयो है, अब 32 सालको विद्यार्थी आन्दोलनबाट नै मैले सुरुवात गरेँ। जुन बेला म अध्ययन गर्थेँ त्यति बेला 12-15 वर्षकै थिएँ होला है, त्यति बेलादेखि नै मैले त्यो अखिल विद्यार्थीमा चाहिँ अब संलग्न भएर सङ्गठित भएर लाग्यो। कसरी लाग्नुभयो? 12-15 वर्ष भनेको त अब सानै एकदमै सानै उमेर थियो त्यति बेला, अब भर्खर अब निमावि मावि पनि होइन, निमाविमा अध्ययन गर्दै थिएँ। तर पनि के हो भने त्यति बेला पञ्चायती अब शासकहरूले चाहिँ दुःख दिएको छ जनताहरूलाई, जहाँ एकतन्त्री शासन छ, जसले अब होइन अब जनताहरूले चाहिँ स्वतन्त्र ढङ्गले बोल्न पाउँदैन, पढ्न पाउँदैन, उनीहरू चाहिँ एकदमै धेरै विभेदमा छ र उनीहरू चाहिँ एउटा स्वतन्त्रपूर्वकको एउटा जनताहरू जस्तो हुँदैनन् भन्ने कुराले, र त्यति बेला अब सामन्तवादको पनि एकदमै हाबी, त्यस कारणले गरिब निमुखा जनताहरू जहाँ उनीहरू चाहिँ अब दुःख पाइरहेको होइन, त्यो हेर्दाखेरि एक त आफूले भने जस्तो बोल्न नपाइने, गर्न नपाइने, सङ्गठन हुन नपाइने, त्यसै त्यो सधैँ थियो। त्यसभित्र पनि अब जनताहरूको त्यो एकदमै दुःख, जहाँ यो यसको मुख्य शत्रु चाहिँ यो सामन्तवाद र पञ्चायती व्यवस्था नै हो भन्ने कुराले मलाई चाहिँ एकदमै बढी त्यसले चाहिँ प्रभावित बनायो। त्यस कारणले जहाँ जनताहरू सबै समान हुन्छ, स्वतन्त्र ढङ्गले बाँच्न पाउँछन्, बोल्न पाउँछन्, पढ्न पाउँछन् भने यो व्यवस्था ल्याउनुपर्छ भन्ने कुराले मलाई प्रेरित गरेर म चाहिँ अब सामान्य रूपमा अब जनसांस्कृति मञ्चको कार्यक्रमबाट प्रभावित पनि भएर म आफू अलिकति कलाकार क्षेत्रबाट नै अगाडि बढेँ होइन। अब त्यति बेला त्यसैले चाहिँ हामीले चाहिँ गीत सुनाएर नाचेर बढी मात्रामा जनताहरूलाई प्रभावित पार्थ्यौँ, जनवादी संस्कृति कार्यक्रमहरू हामी गरेर चाहिँ अगाडि बढ्थ्यौँ। त्यति बेला धेरै जनताहरूले हामीलाई सपोर्ट गर्थ्यो, हाम्रो नाच गीत हेर्न पाउँथे, र त्यति बेला त्यही कार्यक्रमले चाहिँ जनताहरूलाई आकर्षण गर्यो कि यो पञ्चायती व्यवस्था गलत रहेछ, एकतन्त्र शासन गलत रहेछ, यहाँ त अब जनताको सबै हक अधिकार चाहिँ यहाँ चाहिँ हामी पाइन्न रहेछ र यसलाई ढाल्न पर्ने रहेछ, यसको अन्त्य गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले एकदम त्यो सचेतन गराएको थियौँ कि जनताहरूको बिचमा। म त्यहीँबाट चाहिँ आकर्षित भएर म गीतहरू बढी सुन्थेँ, मन्जुल रामेश्वरको गीतहरू सुन्थेँ, त्यो गीतले मलाई बढी प्रभावित पनि पार्यो। उनीहरूले भन्थ्यो अब होइन अब के अरे हो दाजु ठिकै भनौँ, चित्त बुझौ मेरो, सामन्तीलाई मास्नलाई लगाऊ अब फेरो भन्ने कुराहरू, यस्तै यस्तै गरेर सामन्तीलाई नभिडे, बैरीसँग बैरीलाई सँग नभिडे, सामन्तीलाई नगिडे, आउँदैन जनवाद भाषण ठोकेर भन्ने, एकदम हामी चाहिँ यस्तो क्रान्तिकारी गीतहरूले चाहिँ हामीलाई त्यो ज्यानको कुनै प्रभाव पनि भएन, त्यो दुःखको कुनै हामीलाई प्रभाव पनि भएन कि, यस्ता खालको चाहिँ त्यसरी लाग्नु, हजुर त्यसरी चाहिँ प्रभावित भएर हामी चाहिँ लाग्यौँ कि निरन्तर। अब 12-15 वर्ष भनौँ न खेलकुदमै रमाउने समय, एउटा बाल्यकालबाट चाहिँ यहाँले राजनीतिमा प्रवेश गर्नुभयो होइन, त्यसमाथि पनि गाउँमा ठ्याक्कै कुनै घटना त्यस्तो छ जुन घटनाले यहाँलाई छोयो र म चाहिँ अब पूर्ण तरिकाले राजनीतिमा लागेर यो व्यवस्था परिवर्तन गर्छु भनेर लाग्नुभयो? अब त्यति बेला सायद त्यस्तै घटना त अब थिएन, तर पनि जे होस् नेपाली जनताहरूको अवस्था चाहिँ एकदम दर्दनाक नै थियो त्यति बेला होइन, अब खुलेर अब कसैले पनि आफ्नो कुराहरू राख्न नपाउने अवस्था चाहिँ थियो। अनि अब अलिकति केही कुरा गरौँ भन्दाखेरि त्यहीँ चाहिँ सिआइडी गाउँघरकै मान्छेहरू चाहिँ पछि लागेर जेल पठाउने त्यस्ता किसिमको कुरा चाहिँ थियो त्यति बेला होइन, तर आफ्नै जीवनमा तत्काल त्यति बेलै चाहिँ अब त्यसरी अरू समाजमा पनि त्यस्तो नै त ठ्याक्कै भन्न सकिएन त्यति बेला, तर पनि अब गरिबी अशिक्षा होइन, अशिक्षा उत्पीडन सारा अब त्यो विभेद होइन, त्यति बेला अब एकदमै तल्लो वर्गको मान्छेहरूले चाहिँ बाँच्न धौधौ पर्ने, अब माथिल्लो वर्गकोहरूले चाहिँ अब काम लाउने, शोषण गर्ने, सारा उनीहरूको श्रममाथि त्यति बेला अब बिचराहरू कसैलाई छाकटाड्ने धौधौ, अब कसैले चाहिँ ऐस आराम बाँचेको, त्यो चाहिँ अब हामी
यसले अब यसो हेर्दा पनि त्यस्तो अवस्था थियो कि त्यति बेला चाहिँ त्यो बेलाको समाजले यहाँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो? एकदमै राम्रो थिएन. हजुर. किनभने एक त अब अरू पनि कम्युनिस्ट पार्टीमा लागेको त अब कसैलाई पनि मन पर्दैन थियो त्यहाँ हेर्नुहोस् है. ती अराजक यिनीहरू एकदम अराष्ट्रिय तत्त्व भन्थे हामीलाई. तर पनि अब त्यसमाथि पनि महिलाहरूले राजनीति गर्ने चाहिँ धेरै अब कठिन थियो त्यति बेला. त्यहीमाथि अब त्यति बेला पढ्ने महिलालाई स्वतन्त्रपूर्वक चाहिँ पढ्ने अवस्था पनि थिएन. त्यो 35-36 सालसम्म पनि त्यति धेरै चेतना आइसकेको थिएन कि महिलाहरूलाई समान शिक्षा दिनुपर्छ भन्ने कुरामा. पढ्न हुँदैन महिलाहरू के को लागि पढ्नु पर्यो र उनीहरू भनेको अर्काको घर टाल्ने जात जति पढाए पनि अब उनीहरूलाई केही काम लाग्दैन. त्यस कारणले छोरी मान्छेहरू धेरै पढाउनु हुँदैन भन्ने मानसिक त्यही थियो. म रान्तीमा प्रवेश गर्दा चाहिँ हेर्नुहोस् है गाउँघरमा यहाँलाई गाह्रो भयो तर धेरै गाह्रो थियो. तर पनि मेरो फ्यामिली चाहिँ अलिकति कुरा बुझ्ने भएको कारणले पनि पढाउने कुरामा अरू नपढे पनि हामी चाहिँ दाजुहरूसँगै सँगै स्कुल जाने पढ्ने चाहिँ गर्थ्यौँ. र अब यो पहिले पहिले त अब अलिकति धेरै नै दमन पनि भयो घरबाटै पनि परिवारबाटै पनि. यस्तो शारीरिक आक्रमण हुने त्यस्ता घरबाट शारीरिक त भएन तर बाहिरबाट त भयो प्रशस्त. ए कस्ता कस्ता गर्नु त्यति बेला अब होइन हामीले सङ्गठन गर्नु जाँदाखेरि पुलिस प्रशासनहरू हाम्रो पछि पछि लाग्ने मानसिक रूपमा एकदमै टर्चर गर्ने त्यस पछाडि फेमिलीलाई टर्चर दिने रात दिन घेराउ गर्ने प्रहरीहरूले यो काम तैँले छोड्दे भन्ने त्यसमा फेमिलीलाई दुःख दिने. अब हामीले पढ्नेले गरेको पुस्तकहरूसम्म पनि उनीहरूले चाहिँ लुकाएर राख्नुपर्ने. कति मेरो फ्यामिलीले चाहिँ त्यो पुस्तकहरूलाई चाहिँ अब आउँदैछ भनेर थाहा भएपछि लुकाउनु पर्ने. हाम्रो त्यो एकदमै हेर्न नहुने ठाउँ पूजा गर्ने ठाउँहरूमा चाहिँ भित्रभित्र चाहिँ हामीले पढ्ने पुस्तकहरू लुकाउनु पर्ने खनेर गाड्नुपर्ने धेरै टर्चर थियो. र म अहिले कल्पना गर्छु आफूलाई त त्यो केही जस्तो लाग्दैन रहेछ किनभने म त कन्भिन्स भएर लागेको हुनाले. तर मेरो फ्यामिलीले चाहिँ धेरै सहेकै हो. मेरो आमाले कसरी सक्नुभयो होला सहनु मलाई अहिले लाग्छ. त्यति बेला त मलाई मात्रै पीडा जस्तो लाग्थ्यो होइन उहाँहरूलाई के पिर्छ जस्तो लाग्थ्यो. तर पनि बढी पीडा त मेरो फ्यामिलीहरूले मेरो धेरै भोग्नुभयो. किनभने म माथि बार बार आक्रमण भइरहँदाखेरि विद्यार्थी हुँदाखेरि होइन अब नराम्ररी पढ्न पाइन्थ्यो. यो चाहिँ अब कम्युनिस्ट हो यो चाहिँ अराष्ट्रिय तत्त्व हो भनेर बार बार घेर्न आउँथ्यो. अब कलेज पढ्दाखेरि पनि त्यही स्थिति थियो. अब बाहिरबाट चाबी लाएर भित्रमा बस्थेँ खानाभित्र पकाएर खान्थेँ किनभने बाहिर त्यो मुभमेन्ट देखेर चाहिँ मलाई बढी दुःख दिन्छ भन्ने कुराले साथीभाइहरूले पनि त्यसरी सहयोग गर्थे होइन. यो अवस्था ल्याउनको लागि म जस्ता कैयौँ हजारौँले दुःख धेरै गरेका छन् धेरैले समर्पण गरेका छन्। त्यति गर्दा गर्दै हामी त बाँच्यौँ तर कति मान्छेहरूले अब होइन ज्यान पनि गुमाएछ. त्यसै यो व्यवस्था चाहिँ हामीले ल्याएको छैनौँ. धेरै कन्ट्रिब्युसन धेरैले गरेका छ हेर्नुहोस् है. अब हामी जतिको मान्छेले त गरेका छौँ भने हामीभन्दा सिनियरहरूले धेरै गरेका छन्। त्यस कारण सुरुवातमै अब जुन कुराले यहाँलाई छोयो र लाग्नुभयो होइन जे कुराहरू परिवर्तन गर्छु भन्नुभयो अथवा केही योजनाहरू बनाउनु भयो ती आफ्ना योजना सपनाहरू चाहिँ साकार भएको पाउनुहुन्छ यहाँसम्म आइपुग्दा कि के छ? होइन अब हामीले एकदमै त्यति बेला यस्तो एकोरिएर लाग्यौँ होइन हामी यो व्यवस्था परिवर्तन गर्छौँ साँच्चै जनताको अधिकार ल्याउँछौँ भनेर लाग्यौँ. अब केही पनि नभएको त म भन्दिनँ तर धेरै कुराहरू भएको छ होइन. अब चाहे त्यो मान्छेहरूको चाहिँ जीवनमा होस् चाहे बाहिरी अब भौतिक संरचनाका कुराहरूमा होस् सुख सुविधाका कुराहरूमा होस् परिवर्तन भएको छ. तर हामीले परिकल्पना गरेका थियौँ कि यो यस्तो राज्य बनाउँछौँ साम्राज्य सबैको चाहिँ एकदमै होइन रमाउन खालको चाहिँ व्यवस्था हुनेछ. अब त्यस्तो खालको व्यवस्था ल्याउनेछौँ जहाँ त्यहाँ धनी गरिब पनि हुने छैन त्यहाँ विभेद पनि हुने छैन त्यहाँ सबैको सम्मानपूर्वक बाँच्न सक्ने अधिकार प्राप्ति हुनेछ भन्ने जुन परिकल्पना गरेका थियौँ त्यो चाहिँ हामीले पायौँ न. यति लामो लडाइँमा पनि पायौँ न. अब त्यो चाहिँ सोचे जस्तै हाम्रो आदर्श जुन सपना चाहिँ अब त्यस्तो चाहिँ बनेन. तर हिजोको जुन त्यो पञ्चायती कालको फेरि कुरदमनको भन्दा त धेरै फरक छ होइन धेरै फरक छ. तर अब अझै पनि अब आशाजनक छ अझै पनि जनतालाई हामीले पूर्ण स्वतन्त्र र अधिकार सम्पन्न चाहिँ बनाउन सकेका छैनौँ. त्यो चाहिँ कसलाई दोष देख्नुहुन्छ? अब मुख्य नीति राजनीति नै भनिन्छ त्यसमा यहाँहरू हुनुहुन्छ होइन अझै नेतृत्वदायी भूमिकामा पनि यहाँ आफै हुनुहुन्छ. ठिकै हो. अब दोष त अब यो पछिल्लो चरणमा जब हामी राजनीति परिवर्तन गर्ने कुराहरूसम्म हामी एकदमै ठिक थियौँ है. सबै राजनीति दलका नेताहरूले सबैले समर्पण गरेका छन् आफ्नो जीवन समर्पण गरेका छन् सबैको त्याग बलिदानले नै वास्तवमा यो त्यस्तो अवस्थाबाट आज यस्तो यो अवस्थामा आयो.
र हामीले सोचेको भन्दा धेरै छिटो परिवर्तन राजनीतिक परिवर्तन पनि हामीले पायौँ हजुर र राजनीतिक अधिकार पनि प्राप्त गर्यौँ र अहिले काहीँ न काहीँ अब जनताको छोराछोरीलाई जहाँ राज्यको सत्तामा हामी पुर्याउँछौँ शासन सत्तामा भनेको थियो त्यो पनि हामीले गर्यौँ तर पनि अब ठक्क सोचे जस्तो चाहिँ अब जनताकै छोराछोरी त पठाउन सम्भव भयो पठायौँ राष्ट्रपति बनायौँ प्रधानमन्त्री बनायौँ मन्त्रीहरू बनायौँ होइन स्थानीय तहमा पनि सबैले एउटा अधिकार प्राप्त ठाउँमा पुगेका छन् त्यो जनताकै छोराछोरी हो तर के हो भन्दाखेरि अब अहिले त्यस पछाडि चाहिँ अलिकति हामी काहीँ न काहीँ अब हाम्रो कमी कमजोरी भयो भएकै भन्नुपर्छ किनभने अब जसरी हामी आयौँ जसरी सोच्यौँ त्यो ढङ्गले चाहिँ हामीले यो यो देशलाई हामी ड्राइभ गर्न चाहिँ नसकेकै हो होइन अब त्यसमा चाहिँ अलिकति दुःख लाग्छ त्यो स्वीकार्नु पनि होला स्वीकार्छु म त म भन्दिनँ कि म एउटा राजनीतिक पार्टीको एकदमै जिम्मेवारी नै म कार्यकर्ता हो तर पनि राजनीतिक दलहरूले ठिक गरेको छ म भन्दिनँ किनभने आज जुन ढङ्गले राजनीतिक पार्टीहरूमाथि जनताले विश्वास गरे साथ दिए तर अब त्यसको जनताहरूप्रतिको त्यो खालको एउटा उनीहरूप्रति गर्ने दायित्व चाहिँ निभाउन सकेन हजुर है सकेन अब त्यो चाहेर होस् नचाहेर होस् अब त्यो चाहिँ अब सबै भन्दिनँ म तर धेरै नसकेको होला यो नेतृत्वकै सहनेतृत्व नभएको हो कि होइन अथवा अझै गर्नुपर्ने कार्यहरू धेरै थियो गर्न नसकेको हो कि यो व्यक्ति मात्रै दोषी हुन्छ कि अरू कुराहरू पनि यसमा असर होइन अब अरू फ्याक्टरले पनि विभिन्नले काम गरे हुन्छ होइन देशी विदेशी अब यो चलखेलदेखि लिएर त्यसले पनि एउटा कुरा त त्यसले पनि प्रभाव पार्छ नै तर मुख्य रूपमा जसुकैले जति प्रभाव पारे पनि यो देशको नेताहरूले चाहिँ नै सोच्नु चाहिँ पर्ने हुन्छ कि जिम्मा लिएका जिम्मेवार मान्छेहरूले नै सोच्नुपर्छ अब हामीले कसरी जाने भन्ने बारेमा त अब प्रभाव पारे पनि प्रभाव पर्ने कि नपर्ने भन्ने कुराको डिसिजन त हामीले नै गर्नुपर्छ नि त त्यसो भएको हुनाले यसमा म कसैलाई पनि दोष्न चाहन्न प्रभाव परेको छ तर पनि अरू शक्तिहरूलाई भन्दा पनि यो देशका जिम्मेवारी नेता लिडरहरूले चाहिँ वास्तवमा सोच्नु पर्दथ्यो सोच्नु पर्दथ्यो तर बढी मात्रामा अलिकति गैर जिम्मेवार चाहिँ भएकै हो यो नेपाली जुन नेपालको राजनीति र महिला सहभागितालाई यहाँले कसरी हेर्नुहुन्छ अब अहिले महिला सहभागिता पनि हिजोभन्दा धेरै नै अब वृद्धि भएको पनि हो र परिवर्तन पनि भएको हो र महिलाहरूको अधिकार पनि धेरै प्रतिशतमा हामीले प्राप्ति गरिसकेको अवस्था पनि हो होइन तर पनि अब हामीले एकदम फेरि दुःखका साथ भन्नुपर्छ अहिले समाजमा अत्यन्तै धेरै चाहिँ महिलामाथिकै हिंसा फेरि बढेर आएको छ है यति बेला पनि आजको युगमा आज यति धेरै विज्ञान प्रविधि जुन एउटा को युग हो मेक्सिमम प्रयोग भएको युगमा पनि यति बेला पनि बोक्सीको नाममा चाहिँ महिलाहरू मर्नपर्ने जल्नपर्ने दिसापिसा खानुपर्ने दाइजोको नाममा जिउँदै मर्नपर्ने अहिले पनि अब महिलाहरू एउटा इभन जनप्रतिनिधि महिलाहरू पनि चाहिँ यो चाहिँ एकदमै नेता भयो भनेर अहिले पनि मारेका छन् हेर्नुहोस् है त्यस कारणले अब राजनीतिक अधिकार त प्राप्ति गरेका छन् होइन गरेका छन् तर सामाजिक रूपमा अझै पनि सम्मानित सम्मान ढङ्गले त्यो जीवन जिउन चाहिँ सकेको छैन र अहिले पनि सम्मान ढङ्गले उनीहरूले अधिकार प्राप्ति गर्न सकेको छैन त्यस कारणले यो चाहिँ अहिले राजनीतिक पार्टीहरू पनि हो र त्योभन्दा पनि एउटा महिला भएकै कारण अथवा होइन महिला भएकै कारण पनि एउटा भयो अर्को भनेको यो हाम्रो सोच जुन हिजोदेखि चाहिँ अब एकदमै पितृप्रधान सोच छ होइन महिलाहरूलाई हेर्ने दृष्टिकोण अब त्यसमा चाहिँ यो अब भर्खर त महिलाहरूलाई अलिअलि राजनीति सहभागी गराएछ तर पनि महिलाहरूले गर्छन् भन्ने कुरा भन्ने कुराको विश्वास त अझै पनि यो समाजलाई छैन स्वीकार गर्न नसक्ने स्वीकार समान अस्तित्वलाई स्वीकार गर्न सक्ने स्थिति अहिले पनि छैन तर हिजोभन्दा फेरि अब धेरै परिवर्तन चाहिँ भएको छ महिलाहरू पनि अब एउटा नीति निर्माण गर्ने ठाउँमा पुगेका छन् नेतृत्व गर्ने ठाउँमा पुगेका छन् शासन गर्ने ठाउँमा पुगेका छन् होइन अब दिने ठाउँमा पनि पुगेका छन् तर थोरै प्रतिशत पुगेको छ तर पनि उनीहरूको प्रभाव त्यसरी सोचे जस्तो उपलब्धि छैन उपलब्धि भएको छैन र उनीहरूको प्रभावले त्यस्तो प्रभावित पार्ने खालको चाहिँ एउटा पार्टीभित्र होस् सरकारभित्र होस् समाजभित्र होस् एकदमै प्रभावित पार्ने खालको रोल चाहिँ
उनीहरूको अहिले देखिएको छैन त्यसलाई परिवर्तनै केही पनि भएको छैन त हामीले भन्न मिल्दैन तर हामीले खोजेको सोचेको र यतिमै सीमित र यति नै ठिक हो भन्ने खालको अवस्था चाहिँ छैन त्यस कारणले अब अहिले पनि अब हामीले अझै पनि हामीले अब यो आफ्नो अधिकारहरूलाई एउटा पाएका अधिकारहरूलाई जस्तै अब संविधानमा धेरै हाम्रा अधिकारहरू सुनिश्चित भएका सुनिश्चित नभनौँ व्यवस्था गरेर चाहिँ सुनिश्चित भएको छैन अब त्यो कुराहरूलाई हामीले त्यो प्राप्ति अधिकारहरूलाई चाहिँ अब गुम्ने पो हो कि भन्ने अहिले फेरि अवस्था सिर्जना भइरहेको छ होइन त्यस कारणले अब संविधानले नराम्रो कुरा गरेको छैन धेरै मौलिक अधिकारहरू दिएका छन् महिलाको हकका अधिकार पनि धेरै त्यहाँ बोलाएको छ तर पनि अब त्यो अनुसारले कानुनहरू निर्माण हुन सकेको छैन त्यो संविधान ले निर्दिष्ट गरेअनुसार कानुनहरू निर्माण गर्न सकेको छैन यहाँसँग कुराकानीलाई निरन्तरता दिनै छौँ अहिले मैले कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामीसँग एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष अनेमसङ्घ समाजवादीका केन्द्रीय अध्यक्ष जयन्ती राई अतिथिको रूपमा हुनुहुन्छ कुराकानीलाई निरन्तरता दिउँ जस्तो यहाँले अगाडि भन्नुभयो होइन महिलाको अवस्था चाहिँ अब आशाजनक छ सन्तोषजनक छैन भन्ने कुराहरू भयो जस्तो अब महिलाका मुद्दाहरू आउँछन् होइन यो महिलाका मुद्दाहरू जस्तो अघि भन्नुभयो कतै बोक्सीको आरोप कतै जलाउने कतै मार्ने होइन महिलाका विभिन्न घटनाहरू चाहिँ भइरहेका छन् अब यस्ता कुराहरूमा तपाईँको पार्टीको तपाईँ नेत्री हुनुभयो भने अन्य पार्टीका अन्य महिला नेत्रीहरू र यहाँसँग भनौँ न पार्टीभित्रका महिला नेत्रीहरूको चाहिँ यो एकमत देखिँदैन कि कतिपय कुराहरूमा कति घटनाले उग्र रूप लिइरहेको हुन्छ कसैको पनि बाहिर कुराहरू आएको हुँदैन होइन मलाई लाग्छ महिलाहरूको इस्युमा यो मत विभाजन त देखिँदैन तर कतिपयलाई बाध्यात्मक छ कि अवस्था पार्टी विप मान्नै पर्ने भने मान्नुपर्ने पार्टीमा आफ्नो छलफलमा फेरि भोलि गएर त्यो निर्णयअनुसार चाहिँ हामीले आफै अब त्यहाँ गएर चाहिँ डिसिजन गरियो भने भोलि अब के हुने हो भन्ने कुराले पनि तर नत्र मलाई लाग्छ मान्छेहरू बलात्कृत भएको छ मर्या छन् मार्या छन् त्यो कुरामा महिलाहरूले त्यो घटना होइन भन्ने त कोही पनि लाग्दैन मलाई होइन तर पनि त्यहाँ हामी चाहिँ अब त्यहाँ कसरी जाने त त्यहाँ हामी चाहिँ गुरु रूपले अब एकदमै आन्दोलनकारी नै भएर जाने कि नजाने भन्ने कुराहरूमा चाहिँ अलिकति त्यहाँ चाहिँ छलफल डिस्कस हुने गराएको हजुर हजुर कहाँ गए महिला अधिकार कर्मीहरू कहाँ गए महिला नेताहरू जसले महिला अधिकारका बारेमा ठुला ठुला कुरा गर्छन् भनेर पनि आउँछ त्यस्ता घटनाहरूमा र उहाँहरूको चाहिँ कस्तो ढिलो उहाँहरूको उपस्थिति हुन्छ कि जुन बेलामा महिलाहरूको अधिकारको लागि उहाँहरू चाहिँ पर्ने हो अब मलाई पर्सनल रूपमा भन्नुहुन्छ भने म चाहिँ एकदमै त्यसमा कन्भिन्स छु र म चाहिँ इमिडिएट जानुपर्छ र बोल्नुपर्छ भन्ने हो जोसुकैसँग जेसुकै गाँस्यो सम्बन्धको कुरा भएन पार्टी दर्शन एकातिर महिला पीडित जो पनि पुरुष पनि पीडित छ भने हामीले त्यसलाई पनि हामीले त्यो ढङ्गले बाइसनेस हुनुहुन्न पीडितको पक्षमा हामी दरोसँगले लाग्नुपर्छ र बिना पक्षपात स्वतन्त्र ढङ्गले लाग्नुपर्छ भन्ने कुरा म चाहिँ विश्वास गर्छु र अब हिजोदेखि नै पार्टीभित्र पनि त्यो खालको बहसमा म लाग्ने मान्छे हो र हाम्रो सङ्गठनभित्र नै अहिले त अब म समाजवादी आएँ तर हिजो एमालेमा पनि म उपाध्यक्ष थिएँ अनि त्यति बेला पनि स्ट्रङली हामी यसरी जानुपर्छ जसुकैसँग पहिलो घटना के हो त्यो घटनालाई हेरेर जाउँ पछि के हुन्छ त्यो पछि पऱ्यो कुरा गरौँ तर घटना के हो त्यो गएर त्यसको विरुद्धमा हामी गइहाल्नुपर्छ भन्ने त्यो पनि हो किनभने हाम्रो सङ्गठनको मूल एउटा चाहिँ महिलाहरू कोही पनि हिंसामा नपरुन् र न्याय पाउन् भन्ने कुरा हो र हामीले कोसँग कसको सम्बन्ध के छ कुन पार्टीसँग कुन व्यक्तिसँग यी कुराहरू हामीले हेर्न हुँदैन भन्ने कुरा हो र हामीले त्यो परम्परा नै कायम गर्नुपर्छ अबको दिनहरूमा पनि भन्ने र अहिले मेरो पार्टीमा चाहिँ त्यति समस्या त देखिँदिन किनभने हामी हरेक एजेन्डाहरूलाई महिलाको एजेन्डाहरूलाई हामी जुलुस गरेर जान्छौँ कोही बेला विरोध गर्छौँ कोही बेला विज्ञप्ति दिन्छौँ यसमा काहीँ पनि अब यो बैठक गऱ्यौँ भनेर अहिलेसम्म अब भर्खरै हामी त स्थापना भएको पार्टी हो बैठक गऱ्यौँ भनेर अहिलेसम्म आलोचित हुनु परेको छैन र यो काम गर्छौँ है हामी भनेपछि यो त यो मुद्दालाई लानैपर्छ भन्ने खालकै सपोर्ट पाइरहेको छु मैले चाहिँ हाम्रो पार्टीबाट चाहिँ अहिले चाहिँ त्यस कारणले जस्तो अब कतिपय कार्यक्रमहरूमा महिलाहरूको उपस्थितिलाई एउटा ताली पिट्ने र कुर्सी भर्ने सङ्ख्याका रूपमा मात्र लिइन्छ कि जस्तो उहाँहरूलाई अगाडि पनि बढाए जस्तो पनि गर्ने तर अगाडि बढ्न नदिने पनि चलखेलहरू धेरै भइरहेका हुन्छ चलखेलभन्दा पनि यो मानसिकताले धेरै काम गरेछ हेर्नुहोस् हजुर किनभने अब यो उनीहरूले गरेको निर्णय कस्तो हुन्छ भन्ने कुरामा पनि विश्वास नगर्ने हजुर र अर्को कुरा भनेको अब हिजोदेखि अब यो महिलाहरू भनेको महिलाहरू होइन उपेक्षित वर्गकै हुन् यिनीहरू
अहिले नै यिनीहरूले यति धेरै अगाडि बढेर के गर्छन् र भन्ने खालको हामीलाई माथिको त्यत्रो विश्वास नहुने कि हजुर होइन तर गरेको जिम्मा त अहिलेसम्म पार्टीमा होस् सरकारमा होस् जहीँ दिएको छ दिएको जिम्मा त राम्ररी पुरा गरेको छ नि त महिलाहरूले काहीँ पनि निर्विवाद पुरा गरेको छ हेर्नुहोस् है अब अहिलेसम्म हेर्दा फेरि महिलाहरूलाई अवसर दिने नाममा चाहिँ बिना क्षमता नै अभिवृद्धि नगरिकन पनि अवसर दिने नाममा चाहिँ अगाडि बढाइराख्दा त्यो त महिलाहरूको एउटा झुन्ड मात्रै जस्तो पनि देखिन्छ होइन त्यो त महिलाप्रतिको अपमानै हो हेर्नुहोस् होइन त्यो त सिनियरिटीदेखि लिएर उनीहरूको योग्यता क्षमतादेखि लिएर यी सबै कुरा हेर्नु पऱ्यो नि अब क्षमता छ भन्दैमा हिजोका निरन्तर जीवन समर्पण गरेका महिलाहरूलाई बाइपास गरेर आज त धेरै कुराहरूले अगाडि छँदैछ त महिलाहरू त्यो प्रविधिले होस् पढाइ लेखाइले होस् अब त्यो पनि अहिले त्यो पनि एउटा समस्या छ पार्टीभित्र किनभने एउटा ठुलो शक्ति चाहिँ अब हिजो जहाँ सबै जीवनै यही हो परिवर्तनै हो पार्टी नै हो अब यो परिवर्तनको लागि हामी लाग्नुपर्छ भन्ने जुन एउटा ठुलो जमात त्यसरी आयो जसले धेरै दुःख गर्यो अब तर एउटा शक्ति के हो भने दुःख गरेका छैन तर अहिले उदयमान छन् उनीहरू सबै प्रविधिसँग जोडिएका छन् पढाइसँग जोडिएका छन् त्यो खालको अब अहिले समयको माग पनि हो त्यो खालको अवस्था पनि छ त्यस कारण बिस्तारै बिस्तारै यस्ता हिजो लागेका महिलाहरू चाहिँ बिस्तारै पछि पर्ने स्थिति सबै पार्टीमा छ कि महिलाहरूले अवसर पाए पनि यो उपाध्यक्ष कोषाध्यक्ष जस्ता पदहरू जुन तल तलो अहिलेसम्म त्यस्तोहरूमा मात्रै अध्यक्ष त बनाउने स्थिति छैन कुनै पनि ठाउँमा कुनै पनि पार्टीलाई पार्टीमा चलाउँछ चलाउँछन् तर किन यस्तो भएको होला किन उहाँहरू पुरै क्षमतावान हुनुहुन्छ पुरुषभन्दा उहाँहरूले पुरुषसँगै पुरुष जस्तै अथवा पुरुषभन्दा अझै राम्रो पुरुषभन्दा चाहिँ भन्दिनँ होइन हजुर तर के हो भने पुरुष जतिको सक्छन् हजुर अझै बढी इमान्दार चाहिँ हुन्छन् क्षमताको म क्वेसन गर्दिनँ क्षमता सबैले सबैको छ आफ्नो ठाउँमा तर इमान्दारी चाहिँ भन्नुहुन्छ नि म एकदमै होइन कन्फिडेन्सको साथ भन्छु कि इमान्दारी चाहिँ महिलाहरूसँग हुन्छ जस्तो यहाँ अब अहिले उपाध्यक्ष हुनुहुन्छ होइन अब अध्यक्ष बन्ने नेतृत्वको लागि नेतृत्व लिनको लागि पनि त यहाँ तयार हुनुहुन्छ होइन हामीले नसक्ने कुरा त भएन नि तयार नहुने कुरा पनि त भएन जीवनै यहीँ बिताइएको छ त भने दिएको खण्डमा हामीले लिँदैन भन्ने कुरा त हुँदैन तर त्यो धेरै परको कुरा हो म एउटा पार्टी चलाउन सक्छु भन्ने चाहिँ यहाँ नहुने पार्टी एकजनाले चलाउने हो र हजारौँ लाखौँ कार्यकर्ता छैन एउटा टिमले चलाउने हो त्यसमा नेतृत्व गर्न सक्ने नसक्ने भन्ने कुरा हुन्छ र हजुर होइन जसले पनि त अहिले भएका नेताहरूले चाहिँ एक्लै गरायो र त्यो त हाम्रो त अब एउटा त्यो के अरे चलाउनै नसक्ने केही नजान्ने त हुँदैन नि त तर पनि यो अगाडि बढ्न नसक्नेमा कहिलेकाहीँ यो पुरुषहरूको सङ्ख्या बढी भएर कोही कोही महिलाहरूले भन्नुहुन्छ कि महिलाहरू अहिले नेतृत्वदायी भूमिकामा हुनुहुन्न थोरै हुनुहुन्छ थोरै सङ्ख्यामा भएपछि दबाब पुग्दो रहेछ भन्नुहुन्छ यसलाई कतिको मान्नुहुन्छ अब त्यो निर्णय गर्ने ठाउँमा त महिलाहरूको थोरै नै चाहिँ पनि छ यो पनि एउटा समस्याकै रूपमा हो अहिले अब किनभने हरेक निर्णय गर्ने ठाउँमा महिलाहरू छैन पनि धेरै एकजना दुईजना हुन्छ त्यो अब त्यो कुराको सुनाइ त्यति धेरै हुँदैन अब उठाउनु पर्दा हामीले त्यही वर्गको उठाउनु पऱ्यो त्यो वर्ग कसैले उठाइदिए हुन्थ्यो भनिन्छ उठाउँदैन नउठाए त्यहाँ नि त्यहीमा चाहिँ आरोप आउने कि त खालि महिलाको मात्रै उठाउँछस् भन्ने खालको अब त्यो कुरा चाहिँ समग्र सबैले उठाइदियो भने त हामीले उठाउनु पर्दैन थियो होला नि त त्यस्तो हुन्छ हजुर जस्तो अब तपाईँ राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ होइन यो अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायहरूको लागि चाहिँ कस्ता कार्यहरू गर्दै होइन त्यो त अहिले संविधानले नै व्यवस्था गरेछ त्यसमा चाहिँ अब समानुपातिक सहभागिताको कुरा अब लागू गर्नुपर्छ भन्ने कुरामा त्यो हामी सरकारवालाहरू पनि त चासो लिनु पऱ्यो अब यसमा अब दलितहरूलाई चाहिँ अनिवार्य एउटाबाट अनिवार्य भनिएको थियो त्यो हामीले दुईवटा निर्वाचनमा पनि पुरा गर्न सकिएन कहिले पनि 176 वडाहरू चाहिँ हामीले गर्न सकिएन र पछिल्लो निर्वाचनमा पनि हामीले 123 जस्तो मान्छेहरू ल्याउन सकेनौँ त्यो चाहिँ के हो भने त्यो सरकारलाई नेताहरूलाई मात्रै दोष नहुँदैन कि त्यो चाहिँ हामी सरकारवालाहरूले पनि कुन ठाउँबाट आउन सकेनौँ अब कहाँ कहाँ ग्याप छ त के कारणले ग्याप भयो भन्ने कुरामा चाहिँ सबैले त्यो राज्य अब संविधानलाई कार्यान्वयन गर्ने निकायहरू त राज्य पनि हो अनि सरकारले पनि त्यतिकै आफ्नो अधिकारको बारेमा अब अलिकति कन्सियस बन्नुपर्छ यी सबै तिनैवटा निकाय राज्य सरकार पार्टीहरू होइन सबैले चाहिँ त्यो ढङ्गले चाहिँ अब त्यतिकै तदारुकताको साथ भयो भने न हामीले पाएको अधिकारहरूलाई कार्यान्वयन गर्न सक्छौँ र संविधानलाई पनि पूर्ण कार्यान्वयन गर्न सकिन्छ अब संविधानलाई नदिएको भन्दिनँ मैले होला त्यहाँ केही कमी कमजोरी अझै पनि पूर्ण छैन
त्यहाँ अब संशोधन गर्नुपर्ने विषयहरू होला. तर हामीले जति प्राप्ति गरेका छौँ त्यो कुरालाई त कार्यान्वयन गर्नु पर्यो नि. त्यसको लागि खालि सरकारले गरेन केहीले गर्न भन्दा पनि कार्यान्वयन गर्न सबै पछि सबै लाग्नु पर्यो कि तलको स्थानीय सरकारहरू लाग्नु पर्यो, स्थायी के अरे कर्मचारीहरू लाग्नु पर्यो, सरकारवालाहरू लाग्नु पर्यो, नागरिकहरू पनि सचेतन लाग्नु पर्यो र प्रान्तीय दलका नेताहरू पनि पोजिटिभ भएर लाग्नु पर्यो होइन. त्यस कारणले सबै लाग्यो भने चाहिँ हामीले अब दिएका अधिकार नै हामीले प्राप्ति गर्न सक्यौँ. 33% कुरा छ खोइ त, 33% त हामीले जहीँ तहीँ भनेको थियौँ नि त, तर पनि पुरा समानुपातिकमा मात्रै छ अहिले. किनभने हामीले निर्वाचनमा पनि हामी लड्न पाउँछौँ भनेको हो. त्यस पछाडि हामी चाहिँ अरू सबै निकायहरू राज्यका हरेक संरचनामा चाहिँ 33% सहभागी हुनुपर्छ भनेका हौँ. हामीले त रान्ति अधिकारको मात्रै कुरा होइन नि त, होइन विभिन्न छैन राज्यको संरचनाहरूमा होइन. तर 33% त्यसमा खोइ आज कर्मचारीमा खोइ, आज चाहिँ पुलिस प्रशासनमा खोइ, आज विभिन्न आयोगहरूमा खोइ, आज विभिन्न चाहिँ अब के अरे अरू क्षेत्रहरूमा होइन सबैमा हामीले त अब खोजेका छौँ नि त. पुलिस प्रशासनदेखि लिएर चाहिँ अब लोकसेवादेखि लिएर चाहिँ निर्वाचन के अरे निर्वाचन आयोगदेखि लिएर चाहिँ अख्तियार दुरुपयोगदेखि लिएर यी सबै संरचनाहरूमा चाहिँ हामीले 33% महिला हुनुपर्छ भनेर छेक्नु त छ्याएको छैन नि. तर एक त अब यो चाहिँ अब गरौँ गरौँ भनेर मात्रै हुँदैन रहेछ. हेर्नु मैले अहिले सबै आमाहरूलाई भन्ने गरेको छु क्या, छोरीहरूलाई कम्तीमा पनि त्यो दिशातर्फ उन्मुख गर्नुहोस्, यो देशको शासन चलाउनेतर्फ उन्मुख गर्नुहोस्. आज सबैको मेन्टली के छ भन्दाखेरि जान्दै नजान्ने नेपाली बोर्डिङमा लगाएको छौँ. आज म चाहिँ राम्रो विषय पढन, आर्ट्स पढ्दा त्यत्रो मिहिनेत पनि गर्नु पर्दैन, पैसा पनि धेर खर्च हुँदैन, भोलि लोकसेवाबाट चाहिँ यो देश चलाउने खालको एउटा त्यस्तो किसिमको एउटा होइन आऊ न भन्छु कि, प्रहरीमा जाऊ, सेनामा जाऊ होइन. त्यहाँ पनि त योग्य महिलाहरूको के भयो त विचार, एउटै जाने छन् है, डक्टर पढ्ने भनेको छ, इन्जिनियर पढ्ने भनेको छ, पाइलट अरू क्षेत्रहरूमा सुन्ने भयो. त्यहाँ अब त आवश्यक हो त्यो पनि थियो, तर त्यो जमा धेरै भइसक्यो अब चाहिँ. तिनीहरूले पनि वास्तवमा हामीले बेरोजगार राख्नुपर्ने स्थिति भइरहेछ अहिले. अनि तर त्यो क्षेत्रमा अहिले गर भनौँ नेपाली जान्दैन अहिले पढ्ने विद्यार्थीहरू, मान्छे छैन. अब दैनिक रूपमा पनि नेपाली पढ्न जान्दैन. मैले मेरै फ्यामिली यसो हेर्छु, मैले राम्रो त्यति मिहिनेत गर्नुपर्छ किनभने हामी पनि आर्ट्स पढेर आएको हुनाले धेरै यस्तो धेरै रातिदेखि बेलुका यति धेरै मिहिनेत गर्नुपर्छ. तर पनि अब त्यो चाहिँ अब एउटा प्राविधिक लाइनमा जान्छ, भोलि गएर यो यहाँको शासनसँग शासन सत्तासँग जोडिने कुरामा महिलाहरू हुँदै हुँदैन कि. अब त्यो इन्ट्रेस्ट पनि त्यस्तै हामीले जगायौँ. अब यति धेरै पैसा पनि खर्च गर्नुपर्छ त्यसमा. फेरि हेर्नुहोस् एउटा इन्जिनियर बन्नलाई, एउटा डक्टर बन्नलाई, एउटा पाइलट बन्नु जस्तो एउटा आर्ट्सबाट पनि मास्टर डिग्री गराउनु त धेरै सरल हो नि त. त्यसैले गर्छ नि त. आज अधिकृत भयो भने भोलि सचिवसम्म बन्नु भने यहाँको प्रशासनसँग प्रत्यक्ष उनीहरूको चाहिँ लिङ्क हुने हो भन्छु. त्यसमा अग्रसर देखिँदैन. हामी कार्यक्रमको अन्त्यमा छौँ. अन्त्यमा राजनीतिमा लागिरहने र राजनीतिमा लाग्न चाहने महिलाहरूको लागि यहाँको सुझाव के छ? होइन, हामीले हरस्ता खानु हुँदैन. रान्ति भनेको एउटा यो चाहिँ नीति निर्माण गर्ने ठाउँ हो र रान्ति भनेको सबैको मूल नीति हो र यसैले नै यो राम्रो गर्न सकियो. यसले सबैलाई सुधार्छ, देशलाई सुधार्छ, समाजलाई सुधार्छ, व्यक्तिलाई सुधार्छ, जनतालाई सुधार्छ. यही नै बिग्रियो भने, यो मूल नीति बिग्रियो भने यसले अब अस्थिरता सबैतिर पैदा गर्छ. त्यस कारणले मैले रान्तिमा आउनु हुने इन्ट्रेस्ट सबैले गर्नुपर्छ. अबको नयाँ पिँढीहरूले नि बुझ्नुपर्छ. नबुझेरै यहाँ समस्या भइरहेछ नयाँ पिँढीहरूले रान्तिलाई. गर सबैलाई म भन्दिनँ, तर के हो भने बुझ्नु चाहिँ पऱ्यो कि रान्ति. रान्ति बुझिएन भने अहिलेको एकदमै बाहिर त्यो मिडियाको भरमा, अब के अरे सामाजिक सञ्जालको भरमा जुन जसले विचार बनाउने गरेछ त्यो नयाँ युवाको लागि पनि चुनौती र पोलिटिकल पार्टीहरूको लागि चुनौती रान्तिलाई. त्यस कारणले बुझेर लाग्नुपर्छ र यसलाई म यो चाहिँ अब सबैले बुझ्ने कुराहरू र गर्नुपर्छ भन्छु कि नयाँ पिँढीहरूलाई पनि. हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्ना राजनीतिक जिन्दगीका अनुभवहरू हामीसँग साट्नु भयो. यहाँलाई धेरै धेरै हस् धन्यवाद. ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है. आज हामीले कुराकानी गऱ्यौँ एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष तथा अनिमेषङ समाजवादीका केन्द्रीय अध्यक्ष जयन्ती राईसँग, जो राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ. अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुनेछौँ. तबसम्मका लागि कार्यक्रम क्षितिज भन्दा परका इन्चार्ज टिम लगायत म कृपा भण्डारीलाई पनि बिदा दिनुहोस्. तपाईँ GNNSD हेर्दै गर्नुहोला. नमस्कार.
Thank you.